नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसमा आज हामी यस साताभरिका महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्नेछौँ। अन्तरप्रदेश अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमका लागि गण्डकी प्रदेश सभाको टोली कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेको छ। हरेक प्रदेशले आफ्नो प्रदेश सञ्चालनका लागि बनाइएका कानुनहरू एक अर्को प्रदेशमा पनि परिपूरक हुन सक्ने र सिक्ने र सिकाउने वातावरण हुने भएकाले यो अन्तरप्रदेश अनुभव आदान प्रदान कार्यक्रम फलदायी हुने सभामुख धितालको विश्वास छ। ऐनहरु सधैँ उस्तै छन् र लागू गर्न हामीले त लागू भयो हैन पनि थाहा छैन। संख्या थप्दै छ, राज्यले त व्यवहार पनि देखिन्छ जस्तो लाग्यो। तर त्यसले कानुन कति प्रकार छ भनेर हामी ख्याल गर्दैन। स्थानले कति बनाएको थाहा छैन, कसैलाई अनुगमन निकाय कुन पनि त थाहा छैन। हाम्रै एकअर्कालाई सङ्घले बनाएको सङ्घ हामी प्रदेशले बनाएको हामीले ऐनहरु सँगसँग बाध्य हुँदैन। कुन चाहिँ बाध्य कुन बाध्य नहुने तर्क छ त कसैले त खोजी गरेको छैन। यो त गर्न जरुरी छैन नि त, हामीले खोजी गर्ने कुरा हो। स्थानले बनाए धेरै स्थानीय छन्, स्थानले के बनाए के प्रभावकारी छ छैन भन्ने बारेमा त्यसलाई कसले त निर्देशन गरिदिने, गाइड गरिदिने, सहयोग गरिदिने कुरा हामी पनि गर्ने हो कि तल साथीहरू आफै हो कि स्थानीय अथवा इन्फर्मेसन कहाँनिर गर्ने हो, कुन संस्था निकाय खडा गर्ने भन्ने बारेमा हाम्रा अभावहरू छन्। प्रदेश सधैँ केन्द्रको छायामा रहने गरेको बताउँदै धितालले यसलाई स्वायत्त बनाउन हरेक प्रदेश आआफ्नो ढङ्गबाट लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङले प्रदेश र स्थानीय तहबीच ऐन कानुनको विषयमा एक आपसमा छलफल हुनुपर्ने बताउनु भएको छ। कर्णाली प्रदेश र गण्डकी प्रदेशको बीचमा एउटा छोटो भेटघाट कार्यक्रम भएको छ। यो भेटघाट कार्यक्रमले म यहाँ खुसी व्यक्त गर्न चाहन्छु। किन भन्दा यो चाहिँ एउटा यो सानो छोटो भेटघाट हो। उहाँहरू चाहिँ जो हाम्रो कर्णाली प्रदेशको पर्यटक स्थल डाँडामा जान आउने चाहिँ कुरामा यो अवसरले गर्दा यहाँ हामीहरूलाई चाहिँ भेटघाट गर्ने चाहिँ एउटा अवसर जुरायो। त्यसैले पनि म यहाँ खुसी व्यक्त गर्न चाहन्छु र यो भेटघाट चाहिँ हाम्रो उपलब्धिमूलक रहेको पनि मैले विश्वास गरेको छु। किन भन्दा हामी यो छोटो समयमा परिचय कार्यक्रम गरेका छौँ। हामी यो परिचय कार्यक्रमले एक आपसमा चिन्जान पनि भएको छ हाम्रो र हाम्रो चाहिँ यो बिचमा सिकाइ चाहिँ अनुभवहरू आदान प्रदान भएको छ। यो अनुभवले चाहिँ हजुर हामीहरूलाई चाहिँ एउटा सिकाइ हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। कार्यक्रममा गण्डकी प्रदेश सभा स्थापनादेखि हालसम्मको गतिविधिबारे उपसचिव प्रेम सुवेदीले प्रस्तुतिकरण गर्नुभएको थियो। यो अध्यादेशमा हाम्रो अघिल्लो सरकारले अधिवेशन अन्त्य भइसकेको अघिल्लो सरकारले ल्याएका अध्यादेश थिए र हामीले निर्वाचनबाट नयाँ म्यान्डेट आइसके पछाडि सभामा प्रस्तुत गर्नुपर्ने थियो। कस्तो भइदियो भने हाम्रो सभा चाहिँ 18 गते सुरु गर्नुपर्ने भयो। अनि त्यहाँ क्लियर पनि लेखेको थिएन अध्यादेश पहिलो अधिवेशनको बैठकमा भनेको अध्यादेश पास भइसकेकोबाट हुने अधिवेशनको बैठकमा गर्ने भनेको थियो। पहिलो बैठक भनेको थिएन, तर प्र्याक्टिस के रहेछ भने पहिलो बैठकमै गर्नुपर्छ भन्ने थियो। अनि कस्तो भइदियो भने पहिलो बैठकमा त गर्ने, तर हाम्रो सरकार गठन भइसकेको अवस्था नयाँ म्यान्डेटबाट सरकार आइसकेको थिएन। पुरानै सरकारबाट चाहिँ पेस गर्नुपर्ने अवस्था आयो। त्यति बेला अलिकति अनिश्चितता थियो। संयोगमा चाहिँ हामीलाई कस्तो भइदियो भने जुन सरकारमा चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले पनि निर्वाचित हुनुहुन्थ्यो। त्यही भएर उहाँले नै गरिदिनु हो, त्यो अलिकति राम्रै भयो हामीलाई। कार्यक्रममा कर्णाली प्रदेशको तर्फबाट आफ्नो प्रस्तुतिकरण राख्दै प्रदेश सभाका सचिव जीवनराज बुढाथोकीले भौगोलिक अवस्थाका कारण प्रदेशको विकास निर्माणदेखि अन्य काममा समस्या परेको बताउनु भयो। त्यसलाई अलिकति हामीले प्रभावकारी बनाउनुपर्छ, सुविधा दिनुपर्छ। हामी कहाँ के छ भने बरु संविधानले बाध्य दरबन्दीसम्म पनि हामीले चाहिँ मलाई के छ भने राख्नु जरुरी छैन, स्वायत्त बनाउनुपर्छ र हामी तहगत राख्दिने। जसो भनौँ समिति सचिव आज चाहिँ म छैटौँले काम गर्छु, पुग्न 10 वर्ष पुग्न हुँदैन। सुविधा दिएपछि हाम्रो जब नेचर त समिति चलाउने भने हजुरको सचिवले गर्ने पनि थियो, खर्दाले गर्ने पनि कामै त्यही हुन्छ। माइनोरिटी मैले पनि त्यही सही गराउने हो, त्यही चाहिँ मतलब पत्रकारलाई त्यही दिने हो, सबै त्यही गर्नुपर्ने हो भनेपछि ठिक छ 5 वर्ष मेरो पदोन्नति हुन्छ। आज चाहिँ म छैटौँ राखौँ, 8औँ राखौँ, 10औँ राखौँ न, त्यो प्रावधान राख्ने भने चाहिँ हामी सक्छौँ। त्यो विचारको कुरा हो, मेरो अलिक फरक विचार हो। यहाँ त यदि लागेको हजुरको किन सेवा चाहियो।
संघीयता प्रयोगमा आएपछि प्रदेशहरूका बीच अनुभवको साटासाट हुनु र समान समस्यामा सहकार्य हुनु सकारात्मक कार्य हो। यसले प्रदेशबीचको सम्बन्ध सुमधुर बनाउन सहयोग गर्ने विश्वास लिएको छ। कमै मात्रामा भएका यस्ता अन्तर्प्रदेशीय संवादले अरू प्रदेशमा पनि राम्रो प्रभाव पर्न सक्ने देखिन्छ। विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएको गोर्खाको पुरातात्विक र ऐतिहासिक कालिका मन्दिरको पुनर्निर्माण भइरहेको छ। गोर्खा दरबार क्षेत्रको कालिका मन्दिर शाहवंशीय राजाका कुल देवता मानिने यो मन्दिर झण्डै 400 वर्ष पुरानो मानिन्छ। गोर्खा कालिका मन्दिर र रङ्गमहलको प्रबलीकरणको काम करिब 85% सकिएको छ। भूकम्पले मन्दिरको पूर्वी र दक्षिण भागको गाह्रो चर्किएको थियो। झिङ्गटीका छाना खसेर पानी चुहिन्थ्यो। गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भुषालका अनुसार गत वर्ष साउनमा सुरु भएको निर्माण कार्य आगामी असारमा मर्मतको काम सकिनेछ। प्रमुख भुषालका अनुसार कालिका मन्दिरमा सांस्कृतिक परम्परा छन्। मन्दिरको मर्मत सुरु भए यता चैती अष्टमी लगायत सांस्कृतिक गतिविधि सहितको नित्य पूजा नवनिर्मित गोर्खा दरबारको भुइँतलामा रहेको राजकन्या कोठाबाट सञ्चालन गरिएको छ। मन्दिरमा अहिले छानाको काम भइरहेको छ। मन्दिरभित्रको काम अन्तिम चरणमा पुगेको छ। मन्दिर रेट्रोफिटिङ गर्न 1,95,65,000 को लागत अनुमान गरिएको छ। कालिका मन्दिर र रङ्गमहलको मर्मतको काम सकिएसँगै 2072 को भूकम्पले भत्काएको गोर्खा दरबार परिसरमा रहेको अधिकांश संरचना मजबुत बन्नेछन्। म्याग्दीमा मगर समुदाय प्रकृतिलाई खुसी बनाउने भूमे पूजामा जुटेपछि मगर बस्ती नै उत्सवमय भएको छ। रघुगङ्गा गाउँपालिका 1 बेग बादुक वडा नम्बर 7 चिमखोलामा धुमधामका साथ भूमे पूजा गरिएको छ। हरेक वर्ष चैते महिनाको उजेली मंगलबारका दिन परम्परागत रूपमा गरिँदै आइएको भूमे पूजालाई उनीहरूले यस वर्ष पनि निरन्तरता दिएका छन्। खेती किसानी गर्ने परम्परागत पेसा अङ्गालेका मगर समुदाय वनजङ्गल छेउछाउ बसोबास गर्ने भएकाले प्रकृतिलाई खुसी बनाएर कुनै प्राकृतिक प्रकोप र विपत्ति नहोस् भन्ने उद्देश्यले भूमे पूजा गर्ने गरेका हुन्। बर्खा लाग्नु अघि बाढी, पहिरो, असिना लगायत प्राकृतिक प्रकोप नहोस् भन्ने कामना सहित प्रकृति पूजाको रूपमा भूमे अर्थात् भूमिको पूजा गर्ने चलन रहेको रघुगङ्गा 7 का वडा अध्यक्ष थकबहादुर पाइजाले बताउनु भएको छ। चिमखोलामा भूमे मण्डली र ताप्के भेरा स्थित भूमे थानको पूजा गरिएको छ। चिमखोला गाउँको शिरमा रहेको ऐतिहासिक मण्डली थान र सेवाङमा रहेको भूमे थानमा आफ्नो मनोकामना पूरा हुने विश्वासले जिल्लाको विभिन्न ठाउँबाट आएका भक्तजन आएका थिए। आपद विपदमा मण्डली र भूमे देवतालाई गुहार माग्छौं। मनोकांक्षा पूरा भएपछि भाकल स्वरूप थानमा आएर पञ्चियोल स्वरूप पूजा गर्ने चलन छ। अध्यक्ष पाइजाले भन्नुभयो, चिमखोलामा मण्डली बजै र भूमे थानमा अहिलेसम्मकै धेरै भक्तजन आएका थिए। 300 बढीले पञ्चियोल नै चढाएका छन्। मण्डली थानको प्रचार प्रसार हुन थालेपछि हरेक वर्ष यहाँ पूजा गर्न आउनेको संख्या बढेको थान संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष याम रोकाले बताउनु भयो। यहाँ भूमे देवतालाई खुसी बनाउन कोदोको छ्याङ खाएर रमाइलो गर्ने चलन छ। भूमे पूजामा मौलिक पुर्ख्यौली नाचसँगै नौमती पञ्चेबाजामा नाचगान गरेर उत्सव मनाउने भएकाले यति बेला मगर समुदायको बसोबास रहेका बस्ती उत्सवमय बन्न थालेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुस्ताङको महत्त्वपूर्ण पर्यटकीय स्थल हो सेकुङ ताल। यो ताल मुस्ताङको थासाङ गाउँपालिका 2 मा पर्दछ। यहाँ पछिल्लो समय आन्तरिक पर्यटकको आगमनमा वृद्धि हुँदा तालको गरिमा झन बढेको छ। सडक सञ्जालले छोएपछि दैनिक सयौंको संख्यामा पर्यटन आउन थालेको स्थानीयवासी बताउँछन्। बहुचर्चित बेनीजोमसोम कोरोला सडक खण्ड अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिका 2 मा पर्ने यो तालसम्म पुग्न अहिले लगभग 15 मिनेट लाग्छ। 1 वर्ष अगाडि तालसम्म पुग्न पैदल मार्फत जानुपर्ने बाध्यता थियो। पैदल जाँदा करिब 1.5 घण्टा लाग्थ्यो। तालबाट 2 ठूला हिमाल धौलागिरी र नीलगिरी देख्न सकिन्छ। ताल समुद्री सतहदेखि 2725 मिटर उचाइमा अवस्थित छ। तालसम्म पुग्न व्यवस्थित सडक निर्माण सँगसँगै ताल वरपर रिङ रोड,
पार्किङ, प्रतीक्षालय लगायतका भौतिक पूर्वाधार समेत निर्माण गरिएको वडा नम्बर 2 का अध्यक्ष गौतम शेरचनले बताउनुभयो। मुस्ताङ जिल्लामा मात्रै करिब आधा दर्जनभन्दा बढी ताल तलैया छन्, जसमा अत्यन्तै चर्चित ताल दुम्बा हो। यो घरबझोङ गाउँपालिका 5 मा पर्छ, तर अहिले सेकुङ ताल पनि आन्तरिक पर्यटकको प्रमुख रोजाइमा परेको वडा अध्यक्ष शेरचनको भनाइ छ। गण्डकी प्रदेशमा एकै वर्षमा 1735 हेक्टर चैते धानखेतीको क्षेत्रफल घटेको छ। आर्थिक वर्ष 2078-79 मा 7605 हेक्टरमा चैते धानखेती हुँदै आएकोमा अघिल्लो हिउँदमा भने किसानले जम्मा 5870 हेक्टरमा चैते धान लगाएका थिए। चैते धान खेतीको क्षेत्रफल घटेसँगै उत्पादनमा पनि गिरावट आएको छ। प्रदेशको कृषि विकास निर्देशनालयका अनुसार आर्थिक वर्ष 2078-79 मा 32,773 मेट्रिक टन धान फलेकोमा चालु आर्थिक वर्षमा उत्पादन घटेर 27,437 मेट्रिक टन पुगेको छ। वर्ष दिनको अन्तरमा 16.28% चैते धानको उत्पादन घटेको हो। धानको उत्पादकत्वमा भने अघिल्लो आर्थिक वर्षको तुलनामा 8.76% वृद्धि भएको पाइएको छ। आर्थिक वर्ष 2078-79 मा प्रति हेक्टरमा 4.31 मेट्रिक टन उत्पादन भएकोमा चालु आर्थिक वर्षमा चैते धानको उत्पादकत्व प्रति हेक्टर 4.67 छ। कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले जिल्लामा जम्मा 10 हेक्टर क्षेत्रफलमा मात्र चैते धान खेती हुने गरेको बताउनु भयो। पछिल्लो समय चैते धानप्रति किसानको आकर्षण घट्दै गएको उहाँको भनाइ छ। प्रदेशका अरू जिल्लामा पनि चैते धान खेतीमा ह्रास आइरहेको छ। तनहुँको शुक्ला गण्डकीको करिब 460 रोपनी क्षेत्रफलमा अहिले सिँचाइ सुविधा पुगेको छ। आकाशे पानीको भरमा खेती गर्दै आएका कृषक सोलर प्रविधिबाट सिँचाइ सुविधा पाउँदा उत्साहित भएका छन्। क्याङ्दी खोलामा सम्पोवेल निर्माण गरी 70 मिटर उचाइमा लिफ्ट मार्फत पानी तानेर 2 वटा ट्याङ्कीमा सङ्कलन गरिएको छ। ट्याङ्कीमा सङ्कलित पानी करिब 4 किलोमिटर क्षेत्रफलमा पाइप बिछ्याइएर प्लटमा पानीको धारा जडान गरिएको छ। गण्डकी प्रदेश सरकारको करिब 1,29 लाख रुपैयाँको लागतमा निर्माण गरिएको लोकेतिटार लिफ्ट सिँचाइ योजनाबाट करिब 300 उपभोक्ता लाभान्वित भएका छन्। यस्तै सिन्सेरी ठुलो फाँट लिफ्ट सिँचाइ योजनाबाट 300 रोपनी क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। सुक्खा जमिनमा सिँचाइको लागि पानी पर्याप्त भए कृषकहरूले तरकारी खेती सँगसँगै धान खेती पनि गर्ने योजना बनाएका छन्। सिँचाइ सुविधा उपलब्ध भएसँगै कृषकहरूले गहुँ, धान, मकै, काउली, बन्दा, तोरी लगायतका खेती गर्न थालेका छन्। सतहमा पानी भएका स्थानमा कुलो, नहरबाट र सतहमा पानी नभएका स्थानमा सोलर लिफ्ट मार्फत सिँचाइको सुविधा उपलब्ध गराउन लागि परेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका डिभिजन प्रमुख रमेश राज शर्माले बताउनु भएको छ। कार्यालयले शुक्ला गण्डकी नगरपालिका, भिमाद नगरपालिका र देवघाट गाउँपालिकामा सोलर लिफ्ट सिँचाइ योजना सम्पन्न गरिसकेको छ भने भिमाद 8, 12 विषय र बन्दीपुरमा योजना निर्माणको चरणमा छ। संयुक्त विद्यार्थी संगठनहरूबीच चैत 5 गते हुन नसकेका क्याम्पसहरूमा चैत 30 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने सहमति भएको छ। संयुक्त विद्यार्थी संगठनले निर्वाचन बिथोलिने गतिविधि नगर्ने र निर्वाचन भाड्ने कुनै पनि पक्षबाट तालाबन्दी गरिए प्रशासनको सहयोगमा ताला तोड्ने प्रक्रिया अगाडि बढाउने समझदारी पनि भएको छ। विद्यार्थी भर्ना विवाद रोकिएका क्याम्पसहरूमा विवादित विषयमाथि छानबिन गरी अध्ययन र अनुगमन गर्न विश्वविद्यालयको केन्द्रीय अनुगमन समितिलाई अनुरोध गरी प्रक्रिया अघि बढाउन माग गर्ने समझदारी पनि भएको छ। संयुक्त विद्यार्थी संगठनका तर्फबाट जारी विज्ञप्तिमा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पा, अनुरासबियुका अध्यक्ष समिक बडाल, अनुरासबियु क्रान्तिकारीका अध्यक्ष पन्जा सिंह र अनुरासबियुका अध्यक्ष सुदेश पराजुलीले हस्ताक्षर गर्नुभएको छ। गण्डकी प्रदेशमा 12 मन्त्रालयको संख्या घटाएर 7 मा झारिए पनि पुँजीगत खर्च भने बढ्न सकेको छैन।
आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा गण्डकी प्रदेश सरकारको पुँजीगत खर्च 25% मात्रै छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्र 20 गतेसम्म पुँजीगत खर्च 25.26% छ। यस्तै कुल खर्च 27.83% छ भने चालुगत खर्च 33.22% रहेको कार्यालयका लेखा अधिकृत लक्ष्मी प्रसाद शर्माले जानकारी दिनुभएको छ। प्रदेशका 7 मन्त्रालय मध्ये सबैभन्दा बढी बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको 50.61% छ। यस्तै सबैभन्दा कम बजेट खर्च आर्थिक मामिला मन्त्रालयले 1.52% गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 29.31, कृषि, ऊर्जा तथा जलस्रोत मन्त्रालयले 30.70, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 19.3% बजेट खर्च गरेका छन्। कार्यालयका अनुसार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको बजेट खर्च 18.60 र भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको खर्च 22.34% छ। गण्डकी प्रदेशकी अर्थमन्त्री सीताकुमारी सुन्दासले योजनाहरूको प्रगति विवरण नआइसकेकाले बजेट खर्च न्यून देखिएको बताउनु भएको छ। फागुन मसान्तसम्म प्रदेश सरकारको पुँजीगत बजेट खर्च 22.31% थियो। अर्थमन्त्री सुन्दासले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका कारण पनि बजेट खर्च हुन नसकेको बताउनु भएको छ। योजनाको पेस्की रकम दिइएको र भुक्तानीको काम बाँकी रहेको अर्थ मन्त्रालयले जनाएको छ। तनहुको मिर्छुलुङ गाउँमा खोलिएको मगर भिलेज रिसोर्ट यति बेला पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित हुन थालेको छ। नेपाल पत्रकार महासंघ तनहु शाखाका सचिव प्रताप राणा मगरले सञ्चालनमा ल्याउनु भएको रिसोर्टमा दैनिक जसो आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको खैरेनीटारबाट भिमाद हुँदै मिर्छुलुङ पुगिन्छ। खैरेनीटारबाट 8 किलोमिटर भिमाद बजार र त्यहाँबाट 4 किलोमिटर यात्रा गरेपछि मिर्छुलुङ गाउँ पुगेपछि मगर भिलेज रिसोर्ट भेटिन्छ। रिसोर्ट पर्यटकीय तथा अध्ययन केन्द्रका रूपमा विकास हुन थालेको सञ्चालक राणा मगरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्राकृतिक वातावरण, स्थानीय संस्कृति र मगर संस्कारलाई प्रवर्धन गर्दै यो रिसोर्ट सञ्चालन गरिएको छ। यहाँ दिनदिनै आउने पर्यटकको संख्या बढ्दो छ। मगर संस्कृतिको अध्ययनका लागि जिल्ला तथा जिल्ला बाहिरबाट विद्यार्थी, सर्वसाधारण र सहकारी सङ्घ संस्थाका टोली आउँछन् र यहाँको मनोरम दृश्य हेर्दै मोहित भएर फर्कन्छन्। सञ्चालक राणाले भन्नुभयो, गत वर्षदेखि सञ्चालनमा आएको रिसोर्टले 1 वर्षमै ख्याति कमाइसकेको छ। यस रिसोर्टमा रहेको घुमाउने घर र खुर्पेटोले यहाँ पुग्ने सर्वसाधारणको ध्यान खिच्ने गरेको छ। आजभोलि घुमाउने घर कमै मात्रामा देख्न पाइन्छ। हामीले घुमाउने घर बनाएर राखेका छौँ। घर अगाडि खुर्पेटो पनि छ। उहाँले भन्नुभयो, घुमाउने घर र खुर्पेटोमा फोटो खिचाउन आगन्तुक लालाहित हुन्छन्। रिसोर्टमा ढिकी, जाँतो जस्ता पुराना सामग्री पनि राखिएको छ। अहिलेका पुस्तालाई पुरातात्विक तथा धार्मिक महत्त्वका सामग्रीबारे बुझाउन विभिन्न सामग्री राखिएको र अहिले त्यही हेर्न विद्यालयबाट पनि विद्यार्थी आउने गरेको सञ्चालक राणाको भनाइ छ। रिसोर्टमा पुगेका पाहुनालाई प्राङ्गरिक खाना खुवाउने व्यवस्था मिलाइएको छ। नवलपुरमा वन्य जन्तुको आहारा बढाउन चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा घाँसे मैदान र पोखरीको क्षेत्र बढाइँदैछ। जङ्गलभित्र चरीचरण क्षेत्रको अभाव हुन नदिन निकुञ्जले घाँसे मैदान क्षेत्र बढाउन सुरु गरेको हो। निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा पुराना घाँसे मैदान व्यवस्थापन र नयाँ क्षेत्र बढाउँदै लगिएको छ। वन्यजन्तुलाई पर्याप्त आहारा बढाउन मैदान र पानी पोखरी पनि निर्माण गरिएको छ। 952 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको निकुञ्जमा घाँसे मैदान र आहाल खेल्ने स्थान बढाउन निकुञ्जले काम थालेको हो। निकुञ्जको कुल क्षेत्रफलको 10% क्षेत्र घाँसे मैदान छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार 50 हेक्टरमा नयाँ घाँसे मैदान बनाइएको हो।
5वटा पोखरी निर्माण गरिएको छ। आहाल र हिउँदमा पानीको पर्याप्तता बढाउन पोखरी बनाइएका हुन्। बुट्यान नभएको र सिमसार क्षेत्रमा वन्यजन्तुका लागि पानी खान र आहाल खेल्न पोखरी निर्माण गरिएको हो। पहिलो चरणमा यो वर्ष 25 लाखको लागतमा 50 हेक्टरमा थप घाँसे मैदान निर्माण भएको हो। पुरानो 225 हेक्टर क्षेत्रफल घाँसे मैदान व्यवस्थापनमा निकुञ्जले करिब 34 लाख खर्च गरेको छ। निकुञ्जभित्रको लक्ष्मी ताल क्षेत्र, तमारे ताल र भीमले क्षेत्रमा ताल निर्माण गरिएको हो। पुराना ताल र घोल व्यवस्थापनमा पनि निकुञ्जले चासो दिँदै आएको। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। वैशाख 10 मा चितवन 2, बारा 2 र तनहु 1 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। आयोगले विभिन्न 23 व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुने गरी आचार संहिता जारी गरेको छ। प्रवक्ता पौडेलले उपनिर्वाचन हुने 3 जिल्ला चितवन, बारा र तनहुमा नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति लगायतलाई आचार संहिता लागू हुने बताउनुभयो। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न गराउन आवश्यक व्यवस्था मिलाउन 3वटै जिल्लाका जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको बताउनुभयो। उहाँले आचार संहिता उल्लङ्घन भएको घटनाबारे उजुरी दिन चाहने व्यक्तिले लिखित, मौखिक, सामाजिक सञ्जाल, विद्युतीय माध्यमबाट आधार र कारण खुलाई सो सम्बन्धी प्रमाण समेत सङ्कलन गरी उजुरी दिन पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। आचार संहिता लागू हुने निर्णय गरे लगत्तै बसेको केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठकले सम्बन्धित व्यक्तिलाई भ्रामक, गलत र द्वेषपूर्ण अभिव्यक्ति नदिन र कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस प्रकारको सामग्री उत्पादन, प्रकाशन र प्रसारण नगराउन सामाजिक सञ्जाल प्रयोगकर्तालाई सचेत गराएको छ। 3वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयले बिहिबार नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह प्रदान गरेको छ। वैशाख 10 गते बिहान 7 बजेदेखि हुने मतदानको 48 घण्टा अगाडि मौन अवधि सुरु हुनेछ। बागलुङको बलेवामा विक्रम सम्वत 2072 पछि धनमाया दर्जी र 14 परिवार एकैपटक गाउँबाट विस्थापित भए। भूकम्पले हल्लिएको जमिन एकाएक भाँसिएपछि सबैले गाउँ छाडे। 5 वर्षपछि धनमायाको परिवारले आफ्नै घर पाएको छ। उहाँ मात्र होइन, काठेखोला गाउँपालिका 5 बिहु काहुलेका 10 परिवारले 5 वर्षको कष्टपूर्ण समयपछि गत वर्ष आफ्नै घर पाएका हुन्। काठेखोला 5 मा एकै नासका 10 घर बनेका छन्। सरकारले बनाएको नमुना बस्तीमा धनमाया, रूपा दर्जी लगायतका परिवार मिलेर बसेका छन्। 10वटै घरमा औसतमा 5 जनाको परिवार बस्छन्। 2 कोठे घर जोडेर बनाइएका छन्। नमुना बस्तीको जग्गा र घरको एकमुष्ट लालपूर्जा छ। लामो समय आफ्नो घर छाडेर बसेको समुदायले घर त पाए तर भर भने अझै पाएका छैनन्। पुर्खौली घर भएको ठाउँमा घरसँगै गरिखाने सम्पत्ति पहिरोले बगाएको छ। नयाँ घर बनेको ठाउँमा खुर्सानी रोप्ने जग्गा समेत नहुँदा पीडित परिवार समस्यामा छन्। न खेती गरेर खाने जमिन छ, न पशु पाल्न गोठ, धनमाया दर्जीले भन्नुभयो। तरकारी त फलाउन सकिन्थ्यो तर एक टुक्रा जग्गा छैन। मजदुरी गरेर खाने अधिकांश परिवारमा बिहान बेलुका छाक टार्नै समस्या छ। घरायसी प्रयोजनका लागि तरकारी समेत उत्पादन गर्न नपाउँदा थप समस्या भएको दर्जी बताउनुहुन्छ। बस्तीका 10वटै परिवारमा यो समस्या छ। ठूलो परिवार भएकालाई नमुना बस्तीमा बनेका घर अपर्याप्त छन्। 2 कोठे घरमा परिवार अटाउनै कठिन हुने स्थानीय रूपा दर्जीले बताउनुभयो। पाहुना आउँदा राख्ने ठाउँको त कुरै नगरौं। एउटा कोठामा भान्सा र अर्कोमा खाँदिएर बस्नु परेको पीडा उनीहरूसँग छ। बालबालिका खेल्ने ठाउँको अभाव छ।
पीडितले सरकारसँग रोजगारीको माग गरेका छन्। नमुना बस्तीमा खानेपानीको अभाव छ। वर्षायामको पानी व्यवस्थापनका लागि बनाइएको नालीले पानी थेक्दैन। देशविदेशमा रहेका बिहु र बागलुङवासी तथा गाउँपालिकाले सहयोगमा जग्गा खरिद गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा घर निर्माणपछि नमुना बस्ती तयार भएको थियो। बस्ती तयार भए पनि आवश्यक संरचना भने अझै तयार भइसकेको छैन। स्थानीयले घरको लालपुर्जा आफूसँग नभएको पीडा सुनाए। मनाङ जिल्लामा जलवायु परिवर्तनबाट सिर्जित विपदको हटस्पट जस्तै बनेको छ। मनाङमा डडेलो हिमताल विस्फोटको जोखिम झन बढ्दो देखिएको छ। 2078 सालमा आएको अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको नासो गाउँपालिका वडा नम्बर 1 को सिरानताल भनेर चिनिने गाउँ नै बगाएको थियो। गाउँ नै बगाएपछि सिरानतालमा थात थलो रहेको डोलमाया गुरुङको परिवार सोही वडाको ताल गाउँमा रहेको सार्वजनिक जग्गामा बनेको घरमा आएर बसेको छ। डोलमायाको परिवार जस्तै अरू 7 परिवारका 34 जना मानिसहरूको बसोबास रहेको सिरानताल गाउँ 2078 असार 1 पछि बगरमा परिणत भएको छ। अहिले सिरानताल गाउँ पुग्दा यहाँ मानव बस्ती थियो र भन्ने प्रश्न उब्जिन्छ। डोलमाया लगायत अन्य परिवार हाल बसेको सार्वजनिक जग्गामा न खेतीपाती छ न पर्यटन बस्ने बास नै छ। नासो गाउँपालिका वडा नम्बर 1 का पूर्व वडाध्यक्ष झलक बहादुर गुरुङका अनुसार सिराङतालमा मानवीय क्षति नै हुने जोखिम थियो। तर तत्कालीन प्रतिनिधि सभा सदस्य पोलदेन छोपाङ गुरुङको पहलमा हेलिकप्टरबाट समयमै उद्धार गरिएकाले मानवीय क्षतिको जोखिम टर्यो। मानवीय क्षतिको जोखिम टरे पनि अब पुनः मानव बस्ती नै बस्न नसक्ने गरी सिरानताल गाउँ तहस नहस भएको उहाँले बताउनु भएको छ। वडाध्यक्ष गुरुङका अनुसार सिरानतालमा भएको जग्गाको राज्यले न्यूनतम 20 देखि 90 रुपैयाँका दरले कर भने लिइरहेको छ। तर खण्डहर बनेको जमिनमा न घर छ न खेतीपाती छ। बाढीले बगाएपछि मनाङको सिरानताल बगरमा परिणत भएको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट नासो गाउँपालिकामा मात्रै 1 अर्ब 1 करोड 83 लाख रुपैयाँ बराबरको सार्वजनिक भौतिक सम्पत्तिमा क्षति भएको गाउँपालिकाले जनाएको छ। म्याग्दीमा पदयात्राका लागि उत्कृष्ट गन्तव्य गुराँसे बस्तीमा घोरेपानी पुनहिल क्षेत्रमा गुराँस पार्क बन्ने भएको छ। अन्नपूर्ण गाउँपालिका 6 मा अवस्थित गुराँसे जङ्गलबीचको सुन्दर पर्यटकीय बस्ती घोरेपानी नजिकै कालीसारमा 50 रोपनी खाली चौरलाई पार्क बनाउन लागिएको हो। डिभिजन वन कार्यालय म्याग्दीले चरा अवलोकन केन्द्र, वन्यजन्तुका लागि सानो प्राकृतिक स्वरूपको पोखरी सहित पार्क बनाउन लागेको हो। त्यस निम्ति गण्डकी प्रदेश पर्यटन मन्त्रालयको 20 लाख बजेट विनियोजन गरेको छ। गुराँस पार्क निर्माण भइरहेको छ। कालीसार गुराँस पार्क निर्माण समितिका अध्यक्ष देवेन्द्र गर्भुजा पुनले गुराँस र हिमालको दृश्यावलोकन गर्न डेस्क राख्ने, सूचना केन्द्र सहितको गोलघर निर्माण गर्ने, शौचालय र पार्कको छेउमा खोल्सा परेको भाग थुनेर वन्यजन्तुका लागि पानी पोखरी बनाउने काम भइरहेको जानकारी दिनुभएको छ। घान्द्रुकदेखि घोरपानी नागीसम्म सबैभन्दा ठूलो लालीगुराँसको जङ्गल छ। एकियापको अभिलेख अनुसार नेपालमा 32 प्रजातिका गुराँस पाइन्छ। त्यसमध्ये घोरेपानी क्षेत्रको जङ्गलमा 8 प्रजातिका पाइन्छन्। घोरेपानी बस्तीको सिरानबाट पश्चिमोत्तर आधा घण्टा गुराँसे जङ्गलभित्र हिँडेपछि कालीसार स्थित गुराँस पार्क पुगिन्छ। पार्कबाट थप 15 मिनट अगाडि बढेपछि गुराँसकै जङ्गलभित्र रहेको सुन्दर प्यारी वराह ताल पुगिन्छ। पर्यटकीय क्षेत्र घोरेपानीमा गुराँस पार्क बनाउन प्रदेश सरकारबाट पाएको बजेट उपभोक्ता समिति मार्फत काम भइरहेको छ। पार्कले पर्यटनमा योगदान पुर्याउने र घोरेपानीमा पर्यटकको बसाई अवधि लम्बिने विश्वास गरिएको छ। अन्त्यमा फिर्के पुल सम्बन्धी रिपोर्ट। पोखराको 0 किलोमिटरदेखि हरिचोकसम्मको 5 किलोमिटर सडक फुटपाथ सहित 25 मिटर चाक्लो छ। पोखरा बागलुङ राजमार्गमा पर्ने यस सडकलाई स्तर उन्नति गरेर विक्रम सम्वत 2073 मा गण्डकी प्रदेशकै पहिलो 6 लेनको बनाइएको हो। पोखराको बजार क्षेत्रमा पर्ने फराकिलो सडकको फिर्के खोलामाथिको पुल भने 7 मिटर मात्र छ।
चाक्लो बाटोमा साँघुरो पुलका कारण यहाँ हालसम्म साना ठुला दर्जनौं दुर्घटना भएका छन्। सडक अनुसारले पुल नहुँदा विशेष गरी रातको समयमा चालक झुकिएर पुलबाट खसेर दुर्घटनामा परेका थुप्रै उदाहरण छन्। यो पुल बन्न लागेको चाहिँ 5 वर्ष भयो। 5 वर्षमा के भयो भन्दाखेरि एक्सिडेन्टहरू धेरै भइसक्यो। के कारणले भन्दाखेरि यतातिर चाहिँ दुवैतिर साइडमा चाख्लो छ, तपाईँको यता पनि हेर्नु एकदमै चाख्लो, त्यता पनि एकदम चाख्लो, बिचमा कसै साँघुरो छ। अनि हामीले 4-5 बाइक त हामीले उद्धार गरिसक्यौँ। यताबाट एकदम स्पिडमा आउने, बिचमा साँघुरो हुने कारणले त्यहाँ गएर तल खस्ने। कतिजना मान्छे त अब रोडमै हुनेनन् है। बन्न लागेको 5 वर्ष भयो, अझै पनि बनिसकेको छैन। अब पैदल यात्रीको कुरा गर्नु पर्ने, हिँड्न पनि छैन, बाटो फुट्ट्याएकै छैन। यहाँ कसरी त्यताबाट गाडी आउँछ, यताबाट पनि गाडी आउँछ, मान्छेलाई चेप्छ कि भन्ने पिर। अब यो कुन अब कताको बजेट हो अथवा के हो, 5 वर्ष भइसक्यो अहिलेसम्म बने छैन, कुन निकायले हेर्ने हो। अब चाँडो बनिदिए चाहिँ हामी यो बासिन्दालाई पनि सहयोग सजिलो हुन्थ्यो। 6 लेनको सडकमा साँघुरो पुल खतरा बनेपछि पुल तत्काल बनाउन स्थानीयवासीले माग गरेका छन्। डिभिजन सडक कार्यालय पोखराले विक्रम सम्वत 2075 असारमा 12 करोड लागतमा पुल बनाउन ठेक्का सम्झौता गरेको थियो। तर पुल निर्माण भने सुरु नै हुन सकेन। निर्माण कम्पनीले कहिले निर्माण स्थलको मुआब्जा विवाद त कहिले बैंकले ऋण नदिएको बहानामा काम अलपत्र छ। खोइ अब यहाँ सुन्नमा आएको त यो पुल बनाउने भनेको त अब यो नयाँ बाटो जुन 6 लाइनको बाटो बन्नुभन्दा पहिल्यै नै सुनेको कुरा हो। त्यही अनुसारले बनाउँदै छोडेको कि ठेकदारको कमी कमजोरी हो कि सरकारको हो कि अब यो असुविधा त यहाँको जनताले झेल्नै परेकै छ। यो सरकारको कमजोरी हो जस्तो लाग्छ। निर्माण स्थलमा मुआब्जा, खानेपानी र सिँचाइको पाइप स्थानान्तरण लगायतका समस्या रहे पनि काम सुरु गर्न भने समस्या थिएन। अहिले मुआब्जा, बिजुली पोल, सिँचाइ, नहर पुल, खानेपानीको पाइप लगायतका सबै समस्या अन्त्य भएकाले काममा कुनै अवरोध नरहेको वडा अध्यक्षले बताउनु भएको छ। वडा अध्यक्षले निर्माण सामग्री निर्माण स्थलमा झार्न सुरु भइसकेको बताउँदै अब काम नरोकिने जानकारी दिनुभएको छ। यो फिर्के पुल चाहिँ धेरै लामो समयपछि निर्माणको अवस्थामा रहेको र बिचमा रोकिएको अवस्था पनि थियो। यो बिचमा गएर यो विशेष गरी तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ, यो 4 नम्बर र 5 नम्बर वडाको सिमानामा पनि पर्छ। केही समय अगाडि हामीले सडक डिभिजन कार्यालयमा गएर त्यहाँको प्रमुख र वडा नम्बर 5 गरेर म आफै सहित बसेर हामीले चाहिँ त्यहाँको वरिपरिका चाहिँ स्थानीय जो चाहिँ सरकारवाला बासिन्दाहरू छन् उहाँहरूले मुआब्जा पनि बुझिसक्नुभयो र उहाँहरूले मुआब्जा बुझिसकेपछि अहिले निर्माणको क्रममै रहेको छ र पुल चाहिँ हामीले मलाई जहाँसम्म लाग्छ यो पुल चाहिँ नेपालको एउटा अत्यन्तै अहिले नयाँ मोडलमा चाहिँ यो पुल बन्दैछ र यो चाहिँ नेपालको एउटा नमुना चाहिँ पुल बन्दैछ। यसको अहिले कामको चरण चाहिँ प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। पुलै साँघुरो भएपछि सडक फराकिलो बनाएर मात्र पुग्दैन, झन समस्या पो थपिँदै गएको छ। फराक सडकमा हाँकिने सवारी त्यही गतिमा आउँदा पुलमा ध्यान दिएन भने यात्रा खतरापूर्ण हुन सक्छ। यसर्थ सडकमा देखिएको यो समस्या सम्बन्धितले तत्काल सम्बोधन गरी समाधान गर्नुपर्छ। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।